आज्ञाकारी हौ हृदयको पाठीमा लेखेर मबाट बाहिरहौ स्वर्गीय दर्शन प्रति उसको रामीका देखिहाल्यो उसको गन्धेकी रही ईश्वर जोशमा सेवा गर्यो प्रकाशका आत्मा भयो आँखा खोले यसै कारण आज्ञाकारी हौ हृदयको पाठीमा लेखेर मबाट बाहिरहौ दर्शन प्रति सधैँ कुरा भ्रमण गर्दा सत्य वचनको खोजी गर्दा यसै कारण वचनमा रही स्वर्गीय दर्शन प्रति सधैँ हामी आज्ञाकारी हौ हृदयको पाठीमा लेखेर मबाट बाहिरहौ स्वर्गीय दर्शन प्रति सधैँ